हेलो एभ्रिवान। हामी चाहिँ ग्रेड 11 बिजनेस म्याथमेटिक्सको एकदमै इम्पोर्टेन्ट मोडल सेट सोल्युसनहरू गरिरहेको छौँ र आज पनि त्यस्तै महत्त्वपूर्ण भिडियो हामीले फेरि पनि लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। आज हामी च्याप्टर 15 प्रोबेबिलिटीको पार्ट 2 भिडियोमा एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छौँ। पार्ट 3 पनि आउँछ है, त्यसमा पनि अझै महत्त्वपूर्ण क्वेसनहरू हुन्छ। अलिकति लामो च्याप्टर छ, एउटा सिंगल च्याप्टर चाहिँ के गर्ने हैन। यो सबै क्वेसन्सहरू छ। यहाँनिर मैले 5 वटा क्वेसन्स आज लिएर आएको छु र अर्को भिडियोमा हामी फेरि अरू क्वेसन्सहरू लिएर आउँछौँ। फटाफट क्वेसनहरू सुरु गरौँ। यहाँ 1 नम्बर छ है, यहाँ 2 नम्बर छ, यहाँ 3, यहाँ 4 र यहाँ 5 छ। सब क्वेसन त अलिक अर्डरमा होइन, प्रोबेबिलिटी हो नि त। प्रोबेबिलिटीमा कहाँ क्वेसन अर्डरमा हुन्छ हैन। यो 1 2 3 4 5 5वटा क्वेसन चाहिँ एउटा एउटा क्वेसन सल्भ गर्दै जाउँ। क्वेसनको डिफिकल्टी लेभल मैले मिलाउँदै गइरहेको छु। तर अब कुनै स्टुडेन्टलाई यही 1 नम्बर गाह्रो लाग्छ, यो 5 नम्बर सजिलो लाग्न सक्छ। मलाई लाग्यो यो अर्डरमा डिफिकल्टी राख्दा ठिक हुन्छ होला। केही त्यस्तो छ भने कमेन्टमा लेख्नु होला है त। ओके, 1 नम्बरको क्वेसन हेरौँ त। सिम्पल फर्मुला हाल्ने क्वेसन मात्रै छ। 1 नम्बरको सोलुसनमा हेर्नुस् के दिएको छ भन्दा 2 इभेन्ट्स ए एन्ड बी। प्रोबेबिलिटी अफ ए भनेको 40, प्रोबेबिलिटी 40 होइन 0.4 प्रोबेबिलिटी अफ बी भनेको 0.35 र प्रोबेबिलिटी अफ यो ए इन्टरसेक्सन बी भनेको 0.61 छ। फाइन्ड ए युनियन बी। अब यस्तो क्वेसनमा कसरी गर्ने? छोटो मिठो क्वेसन हो। पीए भनेको 0.4 छ, पीबी भनेको 0.35 छ र पीए इन्टरसेक्सन बी भनेको 0.61 छ। देयरफोर पीए युनियन बी भनेको कति हुन्छ त? पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी हुन्छ। यो भनेको 0.4 0.35 माइनस 0.61, यो भनेको 0.75 माइनस 0.61, यो भनेको 0.14 हुन जान्छ। सिम्पल कुरा छ। सिम्पल फर्मुला ढ्याक्क हाल्नु, ठ्याक्क आउँछ एन्सर। मजाले गरेर क्वेसन लेखिहाल्नुहोस् त, मजाले यो गर्नुहोस्। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। योभन्दा थोरै डिफिकल्टी लेभल ज्यादा छ तर अत्यन्तै सजिलो क्वेसन छ। ओके, क्वेसन नम्बर 1 भइसकेको छ। अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भनिरहेछ? द प्रोबेबिलिटी दैट बोय विल गेट स्कॉलरशिप इज 0.65 एन्ड गर्ल विल गेट इज 0.64। एउटा स्कॉलरशिप छ, एउटा नभनौँ जति पनि हुन सक्छ। स्कॉलरशिपको नम्बर भनेको छैन यसले। के भनेको छ भन्दा बोयले स्कॉलरशिप पाउन सक्ने प्रोबेबिलिटी 0.65 छ, गर्लले पाउन सक्ने 0.64 छ। अब दुईटा क्वेसन छ। एउटा छ बोथ बोय एन्ड गर्ल विल गेट स्कॉलरशिप, एटलिस्ट वान अफ देम विल गेट स्कॉलरशिप। अब सुरुमा यसको गिवन लेखौँ। गिवन सोलुसनमा गिवन के छ? राम्रोसँगले लेख्नु होला। प्रोबेबिलिटी दैट boy will get scholarship लाई मैले पीबी लेखे। यो भनेको कति छ? 0.65। अर्को के छ? प्रोबेबिलिटी दैट गर्ल विल गेट स्कॉलरशिप। प्रोबेबिलिटी दैट गर्ल विल गेट स्कॉलरशिप। स्पेलिङ मिस्टेक भने माफ गर्दैन होला है। के छ त? 0.64 छ। अब पहिलो क्वेसनमा के सोधेको छ? बोथ बोय एन्ड गर्ल विल गेट स्कॉलरशिप। अब यहाँनिर पहिलोमा के लेख्नु पर्यो? प्रोबेबिलिटी दैट बोथ बोय एन्ड गर्ल विल गेट स्कॉलरशिप। स्कॉलरशिप इज लेख्ने। यहाँनिर के हुन्छ? पी बी इन्टरसेक्सन जी हुन्छ। दुईटैले स्कॉलरशिप पाउन सक्ने प्रोबेबिलिटी भनिरहेछ नि त। भनेपछि दुईटैले पनि पाउन सक्ने रहेछन्। कति हुन्छ त? पी इन्टरसेक्सन जी। अब एउटा कुरा के बुझ्नु पर्यो भने बोयले पाउन सक्ने प्रोबेबिलिटी र बोय र गर्लले पाउन सक्ने इन्डिपेन्डेन्ट हो। बोयले गर्ललाई असर गर्दैन, गर्लले बोयलाई असर गर्दैन, किनभने हामीलाई स्कॉलरशिपको नम्बर भनिरहेको छैन। यदि यहाँनिर 1 स्कॉलरशिप मात्रै भनेको बेग्लै कुरा हुन्थ्यो। तर त्यो त्यस्तो नभनेको कारण यहाँनिर सिम्पली पीबी इन्टरसेक्सन पीजी गर्ने। यो भनेको 0.64 टाइम्स 0.65 हुन जान्छ। अब यसलाई क्याल्कुलेटरमा गरौँ त हैन। यहाँनिर के छ त? 0.64 इन्टु 0.65 भनेको कति हुन जान्छ? यो भनेको 0.416 हुन जान्छ। दुईटैले स्कॉलरशिप पाउने। एटलिस्ट वान अफ देम। प्रोबेबिलिटी
that at least one of them will get scholarship. अब एउटाले एटलिस्ट वान को अर्थ बुझ्नु पर्यो। यहाँ एटलिस्ट वानले के भनिरहेछ भने कम्तीमा एउटाले पाउनु पर्यो, कम्तीमा एउटाले पाउनु पर्यो। एउटाले मात्रै नि पाउन सक्छ, दुईजनाले मात्रै पनि, एउटाले मात्रै कि त बोइले मात्रै पाउन सक्छ कि गर्लले मात्रै पनि पाउन सक्छ अथवा दुवैले पनि पाउन सक्छन्। एटलिस्ट भनेको कम्तीमा एउटाले मात्रै पाउन पनि सक्छ, दुईजनाले पनि पाउन सक्छ भने चाहिँ तपाईले यहाँ बुझ्नुभयो होला। यहाँनेरि एटलिस्ट भनिसकेपछि पिबी युनियन जी, यो भनेको के हुन्छ पिबी प्लस पिजी माइनस पिबी इन्टरसेक्सन जी हुन्छ। यो भनेको कति हुन्छ, बोईको कति छ 0.65, गर्लको कति छ 0.64 माइनस यो भनेको अघि भर्खरै झिकेको 416। अब यसलाई जोड्नु यहाँ 9 आउँछ, यहाँ 2 आउँछ, 1.21 माइनस 0.416 छ। यतापट्टि कति हुन्छ 4 हुन्छ, यहाँ 7 हुन्छ, यहाँ कति हुन्छ 4 6 8 हुन्छ, 0.874 हुन्छ होला हैन। 0.874 गऱ्यो भने ठ्याक्क 0.416, यहाँ 0 आयो, यहाँ 9 आयो, अनि 9 आउन गयो, त्यसपछि 12 आउन गयो, 1.29 0.874 हुन जान्छ। हाम्रो कति हुँदो रहेछ त बी युनियन जी भनेको 0.874 हुँदो रहेछ। र यो हाम्रो स्कलरशिप पाउन सक्ने के भयो त प्रोबेबिलिटी हुने भयो, स्कलरशिप पाउन सक्ने प्रोबेबिलिटी भयो। ओके, यो दुईटा क्वेशन भयो, मजाले हेर्नु होला, बुझ्नु भयो भने रिपिट गर्नु होला, म अब यो मेटाइदिन्छु। अब हामी जाउँ 3 नम्बरको क्वेशनमा। बोर्ड पनि खाली भयो, अलिकति बोर्डलाई पनि सास फेर्ने आयो हैन त। ल अब यो पनि भयो, यो पनि भयो। यति भइसकेपछि अब क्वेशन नम्बर 3 मा जाउँ। क्वेशन नम्बर 3 मा के दिएको छ, अ ब्याग कन्टेनिङ 6 व्हाइट 5 ब्लू एन्ड 4 ब्ल्याक मार्बल्स भनेर छ। अ बल इज ड्रोन एट र्यान्डम, व्हाट इज द प्रोबेबिलिटी अफ ड्रोइङ अ ब्लू मार्बल छ, अ ब्ल्याक मार्बल छ, अ ब्ल्याक और व्हाइट मार्बल छ, नट ए ब्ल्याक मार्बल भनेर छ। र यो लास्टको क्वेशन सायद तपाईहरुलाई अलिकति बेग्लै हुन सक्छ है, यो लास्टको क्वेशन। अब सुरुमा यहाँनेरि के लेख्नु पर्यो, नम्बर अफ व्हाइट के लेख्नु पर्यो, मार्बल्स लेख्नु पर्यो। नम्बर अफ व्हाइट मार्बल्सलाई NW लेख्ने 6 भयो। त्यसैगरी अर्को के छ, नम्बर अफ ब्लू मार्बल्स भनेर छ। नम्बर अफ ब्लू मार्बल्स भनेको कति छ 5 छ। त्यसैगरी अर्को के छ, नम्बर अफ ब्ल्याक मार्बल्स। नम्बर अफ ब्ल्याक मार्बल्सलाई मैले NU लेख्थे है त, 4 भयो। भने चाहिँ यति छ। अब यहाँनेरि टोटल नम्बर अफ मार्बल्स, टोटल नम्बर अफ मार्बल्स चाहिन्छ, स्याम्पल स्पेस हो। टोटल नम्बर अफ मार्बल्स NS भनेको कति हुन्छ, 6 + 5 11 15 वटा आउन गयो। अब प्रोबेबिलिटी अफ गेटिङ अ ब्लू मार्बल भनेको छ, पहिलो छ प्रोबेबिलिटी अफ अ ब्लू मार्बल। ब्लू मार्बलको प्रोबेबिलिटी कति हुन्छ त भन्दाखेरि NB डिवाइडेड बाइ NS गर्नु पर्यो। NB भनेको कति छ 5 छ, 5/15 भनेको 1/3 आउने भयो ब्लू मार्बल। फेभरेबल केसेस त 5 त हुन्छ नि हैन, हो यो अनुसार गर्यो। त्यसैगरी दोस्रोमा के छ, ब्ल्याक मार्बल। प्रोबेबिलिटी अफ अ ब्ल्याक मार्बल। अ ब्ल्याक मार्बलको फेभरेबल केसेस कति छ, NU डिवाइडेड बाइ NS हुन जान्छ, 4/15 हुन जान्छ। अरु केही गर्नुपर्छ पर्दैन। अ ब्ल्याक अर अ व्हाइट मार्बल। अब दिएको सी मा हामीलाई के दिएको छ त भन्दाखेरि अ ब्ल्याक अर व्हाइट मार्बल भनेर दिएको छ है त, ब्ल्याक अर व्हाइट मार्बल छ। अब हामीले अघि नै के लेखिसकेका थियौं भन्दाखेरि व्हाइट मार्बल कतिवटा छ, व्हाइट मार्बल हाम्रो 6 वटा व्हाइट मार्बल छ। ब्ल्याक मार्बललाई U लेखेका थियौं, कतिवटा छ ब्ल्याक मार्बल भन्दा 4 वटा छ। अब सिम्पली हामीले यहाँनेरि के गर्न सक्छौं भने प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक मार्बल भनेको सजिलो हुन्छ के पछि हिसाब गर्न। यो भनेको कति हुन्छ 4 बाइ कतिवटा थियो अघि 11 15 वटा थियो। त्यसैगरी प्रोबेबिलिटी अफ गेटिङ व्हाइट मार्बल भनेको NW NS छ। यो भनेको व्हाइट 6/15 भनेको 2/5 हुन्छ। अब प्रोबेबिलिटी अफ गेटिङ व्हाइट अर ब्ल्याक मार्बल भनेको के हुन्छ, सिम्पली U हुन जान्छ। अब यहाँनेरि चाहिँ यो एक्सक्लुसिभ इभेन्ट जस्तो भयो क्या, किन भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ, किन ब्ल्याक आयो भने व्हाइट आउँदैन नि त, व्हाइट आयो भने ब्ल्याक आउँदैन है त। अ बल इज ड्रोन, एउटा मात्रै बल ड्र गर्न पाइन्छ भनिरहेछ।
यसको मतलब यहाँनिर भ्यालु कति हुन्छ त 4/15 + 2/5 भनेको 4 + 2 × 3/15 भनेको 10/15 भनेको 2/3 हुन जान्छ। अब प्रोबेबिलिटी अफ नट गेटिङ अ ब्ल्याक मार्बल है त, यो हामीले कति नम्बर गर्यौं भर्खरै सी नम्बर। अब डी नम्बरमा के छ प्रोबेबिलिटी अफ नट गेटिङ नट ए ब्ल्याक मार्बल भनेर छ। अब हामीलाई के थाहा छ भने कुनै पनि स्याम्पल स्पेसको टोटल प्रोबेबिलिटी भनेको कति हुन्छ 1। कुनै पनि स्याम्पल स्पेसको टोटल प्रोबेबिलिटी कति हुन्छ 1 हुन्छ। भनेपछि त्यो टोटल प्रोबेबिलिटीमा यदि मैले ब्ल्याक मार्बल आउने प्रोबेबिलिटी घटाइदिए भने त ब्ल्याक मार्बल नआउने प्रोबेबिलिटी आउँछ नि त। यो भनेको सपोज मैले 1 - p ब्ल्याक गरिदिएँ भने 1 - 4/15 भनेको कति आउँछ 11/15। यो भनेको नट अ ब्ल्याक मार्बल। अर्को तरिकाले गर्न सक्नुहुन्छ, तपाईले के गर्न सक्नुहुन्छ भने प्रोबेबिलिटी अफ गेटिङ ब्लू अर ब्ल्याक गर्नुभयो भने पनि त्यही नै आउँछ होला। जस्तै प्रोबेबिलिटी अफ गेटिङ ब्लू मार्बल भनेको 5/15, प्रोबेबिलिटी अफ गेटिङ हुन्छ व्हाइट मार्बल 6/15, यो भनेको 11/15। एउटै एन्सर आउँछ क्या, गरेको त्यही हो। हामीले के निकालिरहेका छौँ यहाँनिर भन्दा प्रोबेबिलिटी अफ गेटिङ व्हाइट अर ब्लू मार्बल निकालिरहेका छौँ यहाँनिर। यो पनि त्यही नै हो। नट अ ब्ल्याक मार्बल भन्छ कि त व्हाइट आउनु पर्यो कि ब्लू आउनु पर्यो, त्यही त कुरा हो हैन। हो यसरी निकाल्न सकिन्छ। यसरी हामीले 3 नम्बर सक्यौं। अब 4 नम्बरमा जाउँ। 4 नम्बरको क्वेशन हेरौँ है त। हेर्नुस् त एकचोटी पढ्नुस् त। यहाँनिर के छ अ कार्ड इज ड्रन एट र्यान्डम फ्रम अ प्याक अफ वेल सफल्ड कार्ड्स, फाइन्ड द प्रोबेबिलिटी दैट द कार्ड ड्रन इज। अब हामीलाई के थाहा छ भने जम्मा जम्मी के हुन्छ त 52 वटा पत्ती हुन्छ। 52 वटा पत्ती भइसकेपछि यहाँनिर मैले के लेखे त हाम्रो 4 नम्बरमा टोटल नम्बर अफ कार्ड्स NS भनेको कति हुन्छ त 52 वटा हुन्छ। अब 1 नम्बरतिर जाउँ। सुरुमा के छ ब्ल्याक कार्ड। अब ब्ल्याक कार्ड भनिसकेपछि जम्मा जम्मी 52 वटा पत्ती हुन्छ। 52 वटा पत्तीमा 26 वटा ब्ल्याक हुन्छ, 26 वटा रेड हुन्छ। 26 वटा ब्ल्याक हुन्छ, 26 वटा रेड हुन्छ। अब यो ब्ल्याकमा पनि यो 13 वटा कार्ड, यहाँ 13 वटा, यहाँ 13, यहाँ 13 वटा कार्ड हुन्छ। अब यो भनेको भोटे भने चाहिँ यस्तो सेप वाला है त, यस्तो पान जस्तो, यस्तो पानको पत्ता जस्तो सेप हुन्छ नि यस्तो। यो चिडी हुन्छ, चिडी। यो भनेको चाहिँ कस्तो हुन्छ यस्तो सेपमा हुन्छ। यो भनेको डायमन्ड इटा हुन्छ र अर्को 13 वटा के हुन्छ पान हुन्छ, हार्ट हुन्छ, हार्ट डायमन्ड। यो के हुन्छ त यो भनेको क्लब हुन्छ र यो भनेको के हुन्छ स्पेड हुन्छ। ठीक छ, क्लब र स्पेड हुन जान्छ है, क्लब र स्पेड हुन जान्छ। क्लब भनेपछि चिडी, स्पेड भनेपछि के हुन जान्छ त हार्ट हुन जान्छ। ठीक छ, यो कुरा बुझियो होला। यति कुराहरु चाहियो हामीले, यति कुरा बुझ्नु पर्यो। साथसाथै 3 प्रकारको फेस कार्ड हुन्छ, ज्याक, किङ र क्वीन, अथवा गुलाम, मिसी र बादशाह। यो 3 प्रकारको फेस कार्डहरु जेनरली यसमा प्रेजेन्ट हुन्छ। यति कुराहरु भयो है, यति कुराहरु भयो। अब पहिलो क्वेशनमा के सोधेछ ब्ल्याक कार्ड भन्छ सिम्पली टोटल ब्ल्याक कार्ड्स भनेको के हुन जान्छ NU लेखे मैले ब्ल्याक कार्डलाई कतिवटा हुन्छ 26 वटा हुन्छ भन्छ। प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड भनेको के हुन जान्छ NU डिवाइडेड बाइ NS भनेको 26/52 भनेको 1/2 हुन्छ। दोस्रोमा के छ हार्ट, टोटल अब हार्ट कार्ड पानको कतिवटा हुन्छ, पानको 13 वटा पत्ती हुन्छ। अघि नै हामीले कुरा गरे ब्ल्याक र रेड हुन्छ। रेडमा पनि एउटा के हुन्छ, रेडमा भनेको एउटा डायमन्ड हुन्छ र अर्को हार्ट हुन्छ है, 13 वटा हुन्छ भनेपछि प्रोबेबिलिटी अफ गेटिङ हार्ट भनेको NH डिवाइडेड बाइ NS भनेको 13/52 भनेको 1/4 हुन्छ। तेस्रोमा के आयो एस भनेको एक्का। प्रत्येक कार्डको एउटा एउटा एक्का हुन्छ। क्लबको एउटा एक्का हुन्छ, स्पेडको एउटा एक्का हुन्छ हैन, डायमन्डको एउटा एक्का हुन्छ र हार्टको एउटा एक्का हुन्छ भन्छ। टोटल एस कार्ड्स भनेको NA भनेको कति 4 वटा हुन्छ
भने प्रोबेबिलिटी अफ गेटिङ एस कार्ड भनेको NA डिभाइडेड बाई NS भने के हुन्छ 4/52 भनेको 1/13 हुन जान्छ। अब चौथो क्वेसनमा जाउँ, अ ज्याक, अ किङ अर अ क्वीन। अब एउटा कुरा तपाईँले के याद गर्नु भने एउटा मात्रै कार्ड ड्र गर्न पाइन्छ भनिरहेछ। यति तीनवटा गर्नुभयो, ओके मैले मेटाइदिन्छु है त। यहाँनिर हामीलाई इन्फर्मेसन चाहिन सक्छ। सपोज PU भनेको कति छ 1/2 छ ब्ल्याकको, त्यसपछि हार्टको 1/4 र एसको कति आयो 1/13 भनेर आएको छ। यो इन्फर्मेसन हामीलाई चाहिन सक्छ है। ओके ल, यति मैले मेटाइदिएँ। अब यहाँनिर के छ त भन्दाखेरि पहिलो कुरा अ ज्याक अर किङ अर क्वीन भनेपछि एउटाको एउटा ज्याक हुन्छ, एउटाको एउटा ज्याक, एउटाको एउटा क्वीन, एउटाको एउटा क्वीन। जस्तै हार्टको एउटा ज्याक हुन्छ, क्लबको एउटा हुन्छ, स्पेडको एउटा हुन्छ, डायमन्डको एउटा हुन्छ, हो त्यस्तो कुराहरू हुन्छ। भनेपछि चौथो क्वेसनमा हामीले के गर्न सकिन्छ, टोटल नम्बर अफ ज्याकलाई NJ भनियो। यो भनेको 4वटा हुन्छ भनेपछि प्रोबेबिलिटी अफ ज्याक भनेको कति हुन्छ त NJ डिभाइडेड बाई NS भनेको कति हुन्छ 4/52 भनेको 1/13। त्यस्तै गरी टोटल नम्बर अफ क्वीन पनि 4वटै हुन्छ, मिसी। NQ भनेको 4 भनेपछि PQ भनेको NQ डिभाइडेड बाई NS भनेको 4/52 भनेको 1/13 हुन्छ। त्यसै गरी टोटल नम्बर अफ किङ कति हुन्छ त, यसलाई NK भनौँ, 4वटै किङ हुन्छ भनेपछि PK भनेको NK डिभाइडेड बाई NS भनेको 4/52 भनेको 1/13 हुन्छ। अब सोधिरहेको छ के ज्याक, किङ अर क्वीन भनेपछि ज्याक अर किङ अर क्वीन भनेको एउटा कार्ड ड्र गरिन्छ। एउटा कार्ड ड्र गर्दाखेरि कि त ज्याक आउँछ कि किङ आउँछ कि क्वीन आउँछ। यो तीनवटै एउटा आउन सक्छ, दुईटा आउन सक्छ, सक्दैन। एउटा तान्दै एउटै आउनु पर्यो। अब के अलिकति लफडा खेलाडी छ भने उसले दुईटै तान्दिन सक्छ, बेग्लै कुरा हो, बट यस्तो हुनु पर्यो। यो भनेको के हुन्छ, प्रोबेबिलिटी अफ ज्याक, प्रोबेबिलिटी अफ किङ र प्रोबेबिलिटी अफ क्वीन हुन्छ। यो भनेको कति हुन्छ 1/13 प्लस 1/13 प्लस 1/13 भनेको 3/13 हाम्रो प्रोबेबिलिटी आउँछ, किनभने यिनीहरू म्युचुअली एक्सक्लुसिभ हुन्छ। त्यसै गरी 5औं नम्बरमा के छ, स्पेड अर हार्ट आउनु पर्यो। स्पेड अर हार्ट भनेपछि अब टोटल नम्बर अफ स्पेड कतिवटा हुन्छ त, स्पेड भन्छ भोटे हुकुम। यो भनेको NS कहीँ लेखिसकेको छ भनेपछि यसलाई मैले D भने है त, यो भनेको 13वटा हुन्छ। त्यसै गरी टोटल नम्बर अफ हार्ट कार्ड भनेको NH भनेको कति छ 13 छ। देयरफोर प्रोबेबिलिटी अफ गेटिङ स्पेड अर हार्ट भनेको के हुन्छ, PD प्लस PH हुन्छ। यो भनेको ND बाई NS प्लस NH बाई NS भनेको 13/52 प्लस 13/52 भनेको 26/52 भनेको 1/2 आउन जान्छ। यो भनेको कति आउँछ 1/2 आउन जान्छ। ओके, यति भइसकेपछि अब लास्ट क्वेसन हेर्नु त। लास्ट क्वेसनमा के दिएको छ, हार्ट अर एन एस भनेको छ। अब हामीलाई के थाहा छ भने प्रोबेबिलिटी अफ गेटिङ हार्ट भनेको कति छ, प्रोबेबिलिटी अफ गेटिङ हार्ट भनेको यहाँनिर हामीले निकालिसकेका छौँ। प्रोबेबिलिटी अफ गेटिङ हार्ट भनेको 13 छ, 13/52 भनेपछि 1/4 हुन्छ। प्रोबेबिलिटी अफ गेटिङ एस भनेपछि टोटल एस कार्ड्स कतिवटा हुन्छ, 1 कार्ड। टोटल एस कार्ड्स भनेको मैले यसलाई NE लेखिदिएँ, कहीँ रिपिटेड छ भने सरी, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर 4वटा हुन्छ भनेपछि प्रोबेबिलिटी अफ गेटिङ एस भनेको कति छ, NE बाई NS भनेको यहाँनिर कति आउन जान्छ त 4/52। 4/52 भनेको 1/13 आउँछ। अब हार्ट भनिसकेपछि एउटा एस कार्ड त हार्ट पनि हुन्छ कि हुँदैन, हुन्छ नि। भनेपछि सिम्पली के गर्नु पर्यो, प्रोबेबिलिटी अफ गेटिङ हार्ट अर एस भनिसकेपछि चाहिँ PH प्लस PA PE माइनस PH इन्टरसेक्सन E भयो। अब सपोज के हुनसक्छ, त्यो एस कार्ड 4वटा एस कार्ड हुन्छ होइन, 2टा रातो 2टा कालो। अब कस्तो आइदियो भने हार्टवाला आइदियो भने त त्यो कार्ड त हार्ट पनि हो एस पनि हो। भनिसकेपछि यहाँनिर के हुन्छ, PH भनेको 1/4,
यो भनेको 1/13 माइनस के गर्नु पर्यो 1/13 गर्नुपर्ने हुन्छ त 1/13 गर्नुपर्ने हुन्छ कतिवटा हुन्छ यसो विचार गर्नुस् जम्मा जम्मी एस कार्डको कुरा गर्दाखेरि यसो विचार गर्नुस् जम्मा जम्मी 4 वटा एस कार्ड हुन्छ 4 वटा एस कार्डमा एउटा कार्ड के हुन सक्छ त त्यो भ्यालु आउन सक्छ भनेपछि यहाँनेरि यसो विचार गर्दा यहाँनेरि कति हुनु पर्यो त भन्ने कुरा आउन जान्छ अब यो भ्यालु भनेको हाम्रो कति हुनुपर्छ त यहाँनेरि तपाईको भ्यालु आउन जान्छ 1/52 किन यस्तो भयो त भन्दाखेरि हार्ट अर एन एस दुईटै आउन सक्ने भनेको त 52 वटा तासमा त एउटा त छ नि त्यो हार्ट पनि हुनु पर्यो एस अफ हार्ट आयो भने हुन्छ भन्छ 1/52 अब यो क्याल्कुलेसन तपाईले गर्नु त कति आउँदो रहेछ सिम्पली क्याल्कुलेटरमा हाल्ने पनि हुन्छ यहाँनेरि तपाईको 1/4 यहाँनेरि के आउँछ 1/4 प्लस कति आउँछ 1/13 माइनस 1/52 भनेको 4/13 आउँछ यो भ्यालु तपाईको कति आउँछ 4/13 आउँछ किन आयो म फेरि भनिदिन्छु यो दुईटा त तपाईले बुझ्नुभयो अब यो लास्टको जुन छ नि हार्ट पनि हुनु पर्यो एस पनि हुनु पर्यो हार्ट पनि हुनु पर्यो एस पनि हुनु पर्यो भनेको के हुन्छ त पानको एक्का पानको एक्का भनेको त 52 वटामा त एउटा त छ नि हैन र त्यही भएर यसको भ्यालु 1/52 राखेको हो एकदम ध्यान दिनु है यो कुरामा ओके ल यसरी हामीले यो पनि सक्यौं 4 नम्बरको पनि हामीले सक्यौं अब हामी जान्छौं 5 नम्बरमा एकदम सजिलो छ 5 नम्बरको क्वेशन यहाँनेरि के दिएको छ भने एनुअल सेल्स कमिसन फ्रम अ 300 मिडिया सेल्स पर्सन इज दिएको छ र यहाँनेरि एउटा कन्टिन्युअस डेटा दिएको छ एनुअल सेल्स र नम्बर अफ सेल्स पर्सन यो चाहिँ 1000 मा छ यो भनेको 0 देखि 5000 हो 5000 देखि 10000 10000 देखि 15000 15 देखि 20 यो सबै 1000 मा हो है र सेल्स कमिसन भनेको 0 देखि 5000 सम्म पाउने 15 जना छन् 5000 देखि 10000 पाउने 25 जना छन् 15 देखि 20000 पाउने 125 जना छन् यस्तो भनिरहेछ अब क्वेशनले के सोधिरहेको छ भने पहिलो कुरा क्वेशनले हामीले के सोधिरहेछ भने नम्बर अफ अथवा प्रोबेबिलिटी अफ यहाँ चाहिँ प्रोबेबिलिटी हो प्रोबेबिलिटी that commission is between कति 5 and 10,000 5 and 10,000 भनेर भनेको छ 5000 अथवा 10,000 प्रोबेबिलिटी दैट कमिसन इज बिट्विन 5 and 10,000 कति जनाले पाउँछन् होला त जम्मा जम्मी 300 जना मान्छे छन् हैन त अब यहाँनेरि हेरौं जम्मा जम्मी टोटल नम्बर अफ पिपल कति जना छन् 300 जना छन् अब कति जनाले चाहिँ कमिसन पाउँछन् त 5 to 10,000 भनेको कति जनाले पाउँछन् त यो कमिसन जनरली के सोधिरहेछ नि कति जनाले पिपलले चाहिँ यो क्वेशनले के भन्न खोजिरहेछ भने कति जना पिपलले चाहिँ 5 देखि 10,000 बीचको कमिसन पाउँछ भनेर सोधिरहेको छ है त यो भनेको कति जना छन् त 25 जना छन् 25 जना छन् भने चाहिँ प्रोबेबिलिटी दैट 5 देखि 10000 कमिसन पाउने भनेको 5 देखि 10 डिवाइडेड बाइ एनएस भनेको 25/300 हुन जान्छ यो भनेको 5 5 जा 25 5 6 जा 30 5 1/12 हुन जान्छ ओके दोस्रो क्वेशनमा के छ भने प्रोबेबिलिटी अथवा people getting commission less than 15,000 भनेर भनौं यो भनेको अब हामीले एनएस को भ्यालु कति हो थाहा छ 300 छ अब कमिसन भनेको लेस देन 15,000 हुनु पर्यो अब यहाँ हेर्नुस् है त यो एउटा के हो त एक्सक्लुसिभ क्लास इन्टरभल हो ग्रेटर देन 0 लेस देन 5,000 ग्रेटर देन 5,000 लेस देन 10,000 ग्रेटर देन 10,000 लेस देन 15,000 यसले के भनिरहेछ भने लेस देन 15,000 हुनु पर्यो भन्छ कति जना मान्छेले चाहिँ लेस देन 15,000 पाइरहेछन् त भन्दाखेरि यहाँ 10 to 15 छ नि यो भनेको लेस देन 15,000 हो के भन्छ यति जना मान्छे जुन छ यति जना मान्छेले चाहिँ लेस देन 15,000 पाइरहेको छ कति जना छन् 15 35 र 25 ले 60 75 जनाले पाइरहेको छ भन्छ प्रोबेबिलिटी दैट 15,000 भन्दा कम पाउने भनेको n लेस देन 15,000 डिवाइडेड बाइ एनएस भनेको 75/300 यो भनेको कति आउँछ त 25 ले जान्छ त
25 3 75, 25 1 is 25 अनि 25 1 is 25, 25 2 is 50, 1/4 आउन जान्छ। यसरी गर्न सकिन्छ। कमिसन कतिजनाले पाउँछ यतिको बिचमा भन्ने टाइपको कुरा हो प्रोबेबिलिटी। हुन त एक्ज्याक्ट नम्बरै आउँछ किनभने एक्ज्याक्टली दिएको, जस्ट हामीले प्रोबेबिलिटीमा क्याल्कुलेट गरेको। ओके, ल आजको लागि हामी यति नै गर्छौँ। यहाँसम्म हामीले यो गर्यौँ। अब अर्को पार्टमा अरू क्वेसन्सहरू आउँछ, अझ इम्पोर्टेन्ट क्वेसन्सहरू आउन बाँकी नै छ है त। त्यो भिडियो पनि तपाईँहरूले जरुर हेर्नु होला। र यहाँसम्म कुनै प्रब्लम छ, केही नबुझेको कुराहरू छ भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै एउटा नम्बर छ 9849595895। यो नम्बरमा पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम, इन्स्टाग्राम, नेपाल अनलाइन स्कुलको इन्स्टाग्राममा गएर नि मेसेज गर्न सक्नुहुन्छ। सर मैले यो बुझिनँ, मलाई यो बुझाइदिनु, सर मलाई यो कोर्स चाहिएको छ भनेर धेरै स्टुडेन्टले मेसेज गरिराख्नु भएको छ। हामी कोर्सहरू बिस्तारै बनाइरहेछौँ है त। कोर्सहरू बन्ने प्रक्रियामा छ, टेन्सन नलिनु। हामी तपाईँहरूसँग जहिले पनि छौँ। आरामले पढ्नुहोस्, आरामले काम गर्नुहोस्। हामी मजाले पढेर एक्जाममा बवाल मार्क्स ल्याउँछौँ। आजको लागि यति नै। थ्याङ्क यू सो मच।